हाम्रो ब्लग पनि सुरु भयो यहाँनिर हामी शान्ति स्तूपा जाँदैछौँ बाटो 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 होइन अनि के हो यो रोटाइ रोड बाटै बाटो जान्थ्यौँ यहाँ मेरो छोरी आउँदैछ यहाँ हाम्रो ड्याडी एलेक्स के छ देख्न सक्नुहुन्छ यो तल बाउले ब्लग खतरा बनाउँछ क्या अरे गाडी पनि आउँदैछ सानो रहेछ रोड साइड दिमै बाटो सानो रहेछ तर गाडी पनि जाँदो रहेछ शान्ति स्तूपा यहाँ मम्मीहरू आउँदैछ यहाँनिर पोखरा चाहिँ कस्तो लाग्यो बाउलाई नि यहाँनिर पोखरा चाहिँ कस्तो लाग्यो त अनि एकदम दामी राम्रो लाग्यो रमाइलो लाग्यो एकदम राम्रो लाग्यो एकदम रमाइलो लाग्यो त्यो पाए देखिने चाहिँ यो सारङकोट हो आज चाहिँ यो मौसम एकदम खराब भएको कारणले गर्दाखेरि देखिएको छैन होइन यो माथि माथि उड्ने पनि त्यति अग्लो पनि जान सकेको मेरो बुढी हो मम्मी म हिँड्नुहोस् हिँड्नुहोस् मम्मीलाई चाहिँ कस्तो लाग्यो त अनि पोखरा एकदम दामी लाग्यो राम्रो लाग्यो राम्रो लाग्यो तर गाडीले चाहिँ खतम बनायो गाडीले बाँध्नेहरूलाई चाहिँ ऐसेलु पनि टन नफल्दो रहेछ यहाँनिर त ऐसेलु स्नेक केही छ भन्नु छैन एकचोटि हात उठाइदियो नि दफर्केर त्यो भएन नि त के यो त लाज लाग्छ अरे अनुहार देखाउनु क्यामेरामा एलेक्स ओ एलेक्स तल दुगुर त झर् जान्छ होला त्यो नदुगुर शान्ति स्तूपा हेर्नुहोस् यहाँनिर राम्रो देखिन्छ नानी खुट्टा मलाई चाहिँ साह्रै राम्रो लाग्यो अनि खुसी मेरो लागेको छ म अब सबै हाम्रो जन हिँडेको राम्रो लागेको छ यहाँबाट हेर्दाखेरि हिमाल चाहिँ एकदमै राम्रो देखिन्थ्यो यहाँबाट सगरमाथाहरू यहाँबाट एकदमै राम्रो देखिन्थ्यो तर आज चाहिँ कुहिरो लागेको कारणले गर्दाखेरि देखेको छैन जुन यो कुहिरो लागेको भाग एरिया चाहिँ पुरै यो हिमाल पर्छ यहाँनिर हामी अहिले शान्ति स्तूपामा आइपुगेको छौँ ठक्क यहाँ पसेभित्र ठुलो कटुसको बोट पनि रहेछ यहाँनिर साइडमा वरिपरि कम्पाउन्ड लाग्को रहेछ सके सके राम्रो नसके नराम्रो भिडियो पनि नो भनेको रहेछ यहाँनिर त गाह्रो भयो त टिकटक त नबनाउन दिने रहेछ
फेरि फोटो त खिच्नु पाउँछ, फोटो खिचिराखेको छ त नि। सर्दी खांसी वाला तो दवाइयाँ खा के करते हैं, ठंडा पी के आइसक्रीम सेवे करते हैं, कॉफी करते हैं, तो ठीक खास है। आप लोग ज्यादा ध्यान दिन्छ नि त फुटबल भन्थ्यो चाहिँ एकदमै यहाँनिर गौतम बुद्धको ध्यानमा बसिरहेको छन्। चाहिँ एकदमै धार्मिक मान्छे हो, त्यही भएर ज्यादा एक्सप्रेसन नगइरहेको छ।
अहिले हामी चाहिँ यहाँ निर शान्ति स्तूपा हेरेर आएर यहाँ खाना खानको लागि चाहिँ बसिरहेका छौँ। यो होटल चाहिँ धेरै राम्रो रहेछ। अब मेरो बुवा भोक लाग्यो होला बाउलाई यहाँनिर खाना पनि ल्याइदिनु भयो पानी तर अब आरामदारी खाएर बस्दा नि हजुर हजुर खाएपछि चाहिँ एकछिन निकै रङ गर्ने हो नि हो गर्ने हो ऊ त्यहाँ हजुर पल्टिने पनि छ लाग्यो मलाई यहाँ खाना पनि यति नै मिठो हिजो यति राम्रो छ। यहाँ हामी खाना पनि सुरु गऱ्यौँ होटल सिद्धार्थ गार्डन थकाली भान्साघर स्तूपा र महादेवको बिचमा हो यो ठाउँ। कोही घुम्न आउँदाखेरि पोखरामा चाहिँ स्तूपा र मा आएर माथि महादेवको थान जाँदाखेरि चाहिँ ठ्याक्क थकाली भान्साघर पर्छ। Masih ada.